कार्यकाल बाँकी छँदै संसदका महासचिव भरत गौतमले मंसिर 24 गते राजीनामा दिएपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नयाँ महासचिव पद्मप्रसाद पाण्डेलाई नियुक्त गर्न 25 गते राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरे। गौतमको राजीनामा स्वीकृत नभई र सचिवबाट राजीनामा नदी पाण्डेलाई महासचिव नियुक्ति गर्न सिफारिस भएपछि राष्ट्रपतिले त्यसलाई रोकिदिए। प्रक्रियागत त्रुटि भन्दै राष्ट्रपति कार्यालयले त्यो सिफारिस अझै रोकेर राखेको छ। लामो समयसम्म निर्णय नदिएपछि माघ 3 गते पुनः स्मरण पत्र भन्दै संसदबाट राष्ट्रपति कार्यालयमा पत्र पुग्यो। पहिले प्रक्रियामा प्रश्न उठाएको राष्ट्रपति कार्यालय अहिले पाण्डेको नागरिकतामा विवाद देखिएकाले छानबिन भइरहेको र संसदीय समितिले के गर्छ भन्ने विषयलाई हेरेको बताउँछ। तर यसो गर्ने अधिकार राष्ट्रपतिलाई नहुने राष्ट्रपतिका पूर्व सल्लाहकारहरूकै भनाइ छ। एउटा महासचिवले राजीनामा दिएपछि त त्यसलाई खाली राख्नु त भएन, त्यसलाई नियुक्ति गर्ने प्रक्रिया किन रोकेको मैले पनि सुन्दाखेरि आश्चर्य लाग्यो। यो संविधान अनुसार मिल्दैन, संवैधानिक राष्ट्रपतिको चाहिँ यो कार्यभित्र पर्दैन, उहाँले चाहिँ इमिडिएट गर्नुपर्ने थियो। किन ढिला भयो, किन के कारण भयो, त्यसको पनि केही लोखाजोखा छैन। त्यसलाई चाहिँ के हुन्छ, यसले गर्दाखेरि के हो भने राष्ट्रपति चाहिँ संवैधानिक होइन कि एक्जिक्युटिभ चाहिँ के भन्छ क्रियाकलापहरू देखिन्छ, उहाँ कार्यकारिणी होइन संवैधानिक हो। संविधान संरक्षकको भूमिकामा रहने राष्ट्रपतिलाई यस्ता विषयमा स्वविवेकीय निर्णयको अधिकार देखिँदैन, किनकि संविधानले नै सरकारले सिफारिस गरेका निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी मात्र राष्ट्रपतिलाई दिएको छ। राष्ट्रपतिलाई कुनै विषयमा चित्त नबुझे रोकेर राख्ने नभई सच्चाउन आग्रह गर्ने सम्मको अधिकार मात्र रहेको कानुनका जानकार बताउँछन्। एउटा सम्भावना चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने यदि अनियमितता थियो भने त्यसलाई नियमित गरेर ल्याउनुहोस् भन्न सक्नुहुन्थ्यो, नत्र भने के हुन्छ भने महासचिवको पद रिक्त भयो, उहाँले स्वीकृत गर्नुभयो, अब रिक्त भएको पदमा अर्को महासचिव त आउने नै भयो, त महासचिव अर्को चाहिँ आउनुलाई चाहिँ तपाईँ चाहिँ नियमित ढङ्गले चाहिँ लिएर आउनुहोस् भनेर त्यो गएको सिफारिस यदि अनियमित थियो भने त्यसलाई फर्काउन चाहिँ राष्ट्रपतिले सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। तर त्यसलाई चाहिँ के छ भने फर्काउँदा पनि नफर्काउने होल्ड गरेर राख्ने कुरा चाहिँ त्यति उचित हुन्न कि जस्तो मेरो चाहिँ दृष्टिकोणमा त्यस्तो लाग्छ। त्यसो त राष्ट्रपति कार्यालयसँग संसद र सरकारको यसअघि पनि विवाद नभएका होइनन्, जसका कारण कानुन निर्माणमै असर परेको उदाहरण छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सदनबाट दुईपटक पारित भएर गएको नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण नगरी अड्काएर राखिन्। राष्ट्रपतिकोमा पुगेको विषय होल्ड गरेर राखे के गर्ने भन्ने उत्तर कसैसँग छैन। त्यस बेला भण्डारीको कदमको आलोचना भएको थियो। भण्डारीलाई त एमालेका प्रधानमन्त्रीले गरेको सिफारिस आँखा चिम्लिएर स्वीकार गर्ने र अन्य प्रधानमन्त्रीको पालाका सिफारिसलाई रोकेको आरोप पनि लाग्यो। त्यसो त पहिलो राष्ट्रपति रामवरण यादवले नै सरकारको सिफारिस रोकेर संविधानले नदिएको अधिकार प्रयोग गरी राजनीतिक कोर्सलाई नै अर्को बाटोमा लगेको आरोप पनि लागेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधान सेनापतिलाई बर्खास्त गर्न गरेको सिफारिस राष्ट्रपति यादवले रोकेका थिए। अहिलेकै राष्ट्रपतिले पनि पछिल्लो समय पटक पटक दलहरूलाई बोलाएर गर्ने छलफल राजनीतिक सक्रियता हो या अभिभावकीय भूमिका प्रष्ट छैन। त्यति मात्र नभएर राष्ट्रपति पौडेलले हरेक राजनीतिक भागभण्डामा पनि आफ्नो हिस्सेदारी खोजेको आरोप लागिरहेको छ। यसरी संवैधानिक राष्ट्रपतिले आफ्नो दायित्वप्रति गम्भीर नहुने हो भने यसले नयाँ नयाँ विवाद थपिँदै जाने निश्चित छ र अन्ततः यो व्यवस्थालाई नै कमजोर बनाउन कडी साबित हुन सक्छ।